नेकपा माओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दाहाल प्रचंड ने विश्वास को मत 26 गते लिने राष्ट्रपति को चुनाव पनि चाँडै हुने रवि उप प्रधानमंत्री भएपछि मंत्री बन्न हिचकिचाउँदै सीनियर नेता नया अनुहारलाई मौका सभामुख में पृथ्वी सुबा गुरुंग र छविलाल विश्वकर्मा को दावी सरकार पार्टी एकता को विषय बारे एकीकृत समाजवादी पार्टी भित्र तीन धार के होला त इस बारे संपूर्ण जानकारी गृह मंत्रालय को सभाकक्ष में तत्काल आपत्कालीन द्वार निर्माण गर्न गृहमंत्री रवि लामी छाने को निर्देशन निर्मला कुर्मी मृत्यु प्रकरण में थप अनुसंधान करी प्रतिवेदन पेश कर गृह मंत्रालय को निर्देशन प्रधानमंत्री आज सचिवहरूलाई निर्देशनात्मक संबोधन करते आरआर कैंपस में खुकुरी प्रहार करने तीनजना विद्यार्थी भाई कैंपस निष्कासन संघीयता का लागि गृहमंत्री रवि लामी छाने खतरा भएको दीर्घबहादुर सुधारी को अभिव्यक्ति प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग डाक्टर बाबुराम को भेटवार्ता खुला मंच में भूमिगत पार्किंग बनाने बालेन शाह को योजना में उपमेयर सुनीता डंगोल को फरक मत इंटरनेट सेवा जुनसुक बेला अवरुद्ध होना सकने सेवा प्रदायक को चेतावनी सीडीओहरूलाई गृहमंत्री को निर्देशन चीसो को कारण कुनै नागरिकले ज्यान गुमाउन नपरोस् खुल्ला मञ्चमा पार्किंग बनाउने बालेन शाहको निर्णय विरुद्ध अकुपाई टुडी खेलको खबरद्वारे राष्ट्रपति र उपराष्ट्रपति को चयन का लागि प्रक्रिया थाल्न प्रधानमंत्री प्रचंड को निर्देशन नेता नारायण काजी श्रेष्ठ को मंत्रालय में 10 बजे उपस्थित नहुने कर्मचारी को तलब काटिने र अध्यक्ष माधव कुमार नेपाल द्वारा सरकार में नजाने प्रस्ताव नागरिक उन्मुक्ति पार्टी को अडान ने सुदूरपश्चिम में मचियो निके ठूलो हैलाखैला चालू पूँजी कर्जा को माग संबोधन करना गवर्नर तैयार नयालाई मात्र लागू होने शेयर बजार 17 अंक को वृद्धि 2.96 अरब भो कारोबार देउबा समूह में विमलेन्द्र निधि को री इंट्री जजीरा र हिमालयन एयरलाइंस ले रोके भैरवा अंतरराष्ट्रीय को उड़ान किन रोके त यसबारे संपूर्ण जानकारी अब हेर्नुस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपाली सँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला दर्शकबिन तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ दर्शकबिन तपाईहरुले हामीलाई देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नु होला दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पुष 26 गते विश्वासको मत लिने भएका छन् यस्तै पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको तयारी थाल्न पनि निर्वाचन आयोगलाई निर्देशन दिएका छन् उनले सोमबारका लागि पदाधिकारीसँग यो विषयमा छलफल गरेका हुन् राष्ट्रपति विद्यादेवी भण्डारीले 25 गतेलाई सङ्घीय सांसदका दुवै सदनको अधिवेशन आह्वान गरेकी छिन् त्यसको भोलिपल्ट प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको संघीय सांसद सचिवालयले जानकारी दिएको छ प्रधानमन्त्रीले पत्रचार गरी कार्यसूचीमा समावेश गरिदिन आग्रह गरेका छन् सांसद सचिवालयका प्रवक्ता रोजनाथ पौडेलले भने सचिवालयका तर्फबाट हामीले आवश्यक व्यवस्थापन गर्ने बताएका छन् दाहाल पुस 10 गते तेस्रो पटक संविधान सभाको धारा 76(2) बमोजिम प्रधानमन्त्रीमा नियुक्त भएका थिए उनले भोलिपल्ट 11 गते शपथ लिएर कार्यभार सम्हालेका हुन् नियुक्तिको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक नेपालको व्यवस्था रहेको छ प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभा मा सबैभन्दा बढी सदस्यहरू भएको दलको सांसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने बताइएको छ उपधारा 3 मा लेखिएको छ दाहालले पहिलो चरणमा 8 सदस्यीय मन्त्री परिषद बनाएका छन् जसमा 4 मन्त्रीको कार्य विभाजन तोकिएको छैन नेकपा एमालेका 78 नेकपा माओवादी केन्द्रका 32 राष्ट्रिय स्वतन्त्र पार्टीका 20 राप्रपाका 14 जसपाका 12 जनमतका 6 र नाउपाका
चार सहित 169 जना सांसदले समर्थन गरेर यो सरकार बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार राष्ट्रपति उपराष्ट्रपति र रिक्त राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल चलाएका छन्। उनले संविधान र कानूनमा व्यवस्था भए बमोजिम राष्ट्रपति उपराष्ट्रपति र राष्ट्रिय सभा सदस्यको रिक्त रहेको एक स्थानमा निर्वाचन प्रक्रिया थाल्न समेत निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस संयोजक श्री किरण शर्माले जानकारी दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा निर्वाचन कानून बारे परामर्श भएको आयोगका प्रवक्ता सहप्रवक्ता सूर्यप्रसाद अर्यालले सुनाएका छन्। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, अर्का उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लगायत सहभागी भएका थिए। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन माग 25 गतिभित्र तोक्रे सिफारिस गरेको छ। नेकपा एमालेका खिमलाल भट्टराईले राजीनामा दिएपछि राष्ट्रिय सभाका एक सदस्यीय पद रिक्त छ। राष्ट्र भट्टराईले रूपन्देही 5 प्रतिनिधि सभा निर्वाचन लड्न राजीनामा दिएका थिए, तर उनले त्यहाँबाट टिकट पाएनन्। पद रिक्त भएको 35 दिनभित्र उपनिर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। दर्शकबिन यसैबीच तथा अध्यक्ष माधव कुमार नेपालले सरकारमा नजाने नेताहरूलाई प्रस्ताव अगाडि सारेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो बैठक आज 11 बजेसम्मका लागि स्थगित भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा बसेको बैठकमा केही नेताले छलफलमा धारणा राख्न बाँकी रहेकाले भोलिसम्मका लागि स्थगित भएको आजको बताइएको छ। वर्तमान सरकारलाई हेर्ने दृष्टिकोण सरकारमा पार्टीको सहभागिताका विषयमा केन्द्रित गरिएको छलफलमा 30 नेताले बोल्नु भएको केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। वामपन्थी शक्तिसँग एकताका विषयमा प्राथमिकता दिनुपर्ने अधिकांश नेताहरूको साझा धारणा देखिएको छ। बैठकको प्रारम्भ अध्यक्ष माधव कुमार नेपालले पछिल्लो पटक नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन टुट्नुको कारण र सो गठबन्धन कायम नहुन नसकेपछि विकास भएको राजनीतिक घटनाक्रमबारे जानकारी गराउँदै प्रतिगमन र पुनरुत्थानवादीहरूको जगमा उभिएको वर्तमान सरकारमा पार्टी सहभागी हुन नहुने प्रस्ताव राखेको बताइएको छ। उनले पार्टीले सबल बनाएर शक्ति निर्माणका लागि आवश्यक नीति तथा कार्ययोजनामा जानुपर्ने जोड दिँदै शनिबार र आइतबार 2 दिनसम्म पार्टीको स्थायी समिति बैठकले सरकारमा जाने वा नजाने विषयमा टुङ्गो लगाउन नसकेपछि पोलिट ब्युरो सदस्यहरूको सुझाव उक्त बैठक बोलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयको सभाकक्षमा तत्काल आपतकालीन द्वार निर्माण गर्न निर्देशन दिएका छन्। सोमबार गृह मन्त्रालयमा बसेको 25 भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकमा उनले भूकम्पीय जोखिम न्यूनीकरण आफैबाट सुरुवात गर्नुपर्ने भन्दै उक्त निर्देशन दिएका हुन्। गृहमन्त्री रवि लामिछानेले भूकम्पीय जोखिम न्यूनीकरणका लागि भवन निर्माण सम्बन्धी मापदण्ड पालना गराउने कार्यमा कडाई गर्न पनि स्थानीय निकायहरूलाई आग्रह गरेका छन्। भूकम्पीय जोखिम न्यूनीकरणका लागि विद्यालय कलेज पाठ्यपालय सभा हलहरूको निर्माणमा ध्यान दिन आवश्यक रहेको गृहमन्त्री रवि लामिछानेको भनाइरहेको छ। बैठकमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महार्जनले भूकम्पीय जोखिम न्यूनीकरणका लागि सबै स्थानीय तहले भवन निर्माण आचार संहिता लागू गर्नुपर्नेमा जोड दिएका छन्। उनले ललितपुर महानगरपालिकाले आचार संहिताको पालनामा कडाई गरेका कारण 2072 सालको भूकम्पमा अन्य ठाउँमा भन्दा कम धनजनको क्षति भएको जिकिर गरेका छन्। मेयर महार्जनले नागरिकहरूले विपद हुनु अघि नै सूचना पाउनु पर्ने हक संवैधानिक व्यवस्था भएकाले त्यसले पनि अत्यावश्यक व्यवस्थापन मिलाउन सम्बन्धी पक्षले ध्यान दिनुपर्ने जानकारी दिएका छन्। दर्शकबिन यसैबीच निर्मला कुर्मी मृत्यु प्रकरणमा थप अनुसन्धान गरी प्रतिवेदन पेश गर्न गृह मन्त्रालयले निर्देशन दिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बाँकेकी निर्मला कुर्मी मृत्यु प्रकरणका विषयमा थप अनुसन्धान गरी सत्य तथ्य प्रतिवेदन पेश गर्न प्रहरीलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयमा हिजो गृह सचिव विनोद प्रकाश सिंह, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह लगायत उच्च सुरक्षा अधिकारीहरूसहितको छलफलमा मन्त्री रवि लामिछानेले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई उक्त निर्देशन दिएको उनको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्री रवि लामिछानेले सिआइबीलाई चाँडोभन्दा चाँडो प्रतिवेदन बुझाउने गरी स्वतस्नातक पूर्व उक्त घटनाको छानबिन गर्न पनि निर्देशन दिएका हुन्। प्रहरी अनुसन्धानको अहिलेसम्मको रिपोर्टबारे जानकारी लिएसँगै गृहमन्त्री रवि लामिछानेले निर्मला कुर्मीको न्यायका लागि
अनशनरत महिला अधिकारीहरू रुबी खानलाई टेलिफोन गरी अनसन स्थगन गरी अनुसन्धानलाई सहज बनाइदिन आग्रह गरेका हुन्। हाल निर्माला कुर्मी र कुन्नी धोबीको मृत्यु प्रकरणमा दोषीलाई कारवाही गरी पीडितलाई उचित न्याय दिन भन्दै अधिकार कर्मीहरूले काठमाडौँको माइतीघरमा धरना तथा रिले अनसन गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन आज निर्देशनात्मक सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री नियुक्त भएपछि पहिलोपटक सरकारको काम कारबाही प्रभावकारी बनाउन सरकारका सचिवहरूसँग उनले सोमबार छलफल गरेका थिए। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सचिवका कार्य विवरण सुनिसकेपछि मङ्गलबार आवश्यक निर्देशन दिनेछन्। गत 10 प्रधानमन्त्री नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले सुशासन र नागरिकलाई सरल र सहज रूपमा सेवा प्रदान गर्ने यसअघि नै घोषणा गरेका थिए। पुस 11 उनले नागरिकहरूलाई वा प्रदान गर्ने निकायमा भइरहेको व्यथिति अन्त्य गर्ने घोषणा गरेका थिए। विशेष गरी राहदानी वितरण, सवारी चालक अनुमति पत्र लगायत सेवा गराइएको बढी भिडभाड हुने कार्यालयको कामलाई सरल र सहज बनाउने प्रधानमन्त्रीको योजना अनुसार आज पहिलो चरणमा प्रधानमन्त्रीले सचिवहरूसँग छलफल गरेका हुन्। केही सचिव र विभागका प्रमुखहरूले आफ्नो विभागको कार्य विवरणबारे प्रस्तुति दिन बाँकी रहेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा सचिवहरूले आफ्नो मन्त्रालयको वस्तुस्थितिबारे प्रधानमन्त्रीलाई रिपोर्टिङ गरेका थिए। उनीहरूले मन्त्रालयको नीति तथा कार्यक्रम, वार्षिक बजेट र कार्य सम्पादन भएका काम, कमी तथा कमजोरीहरूको बारेमा समीक्षा गराएका हुन्। छलफलमा गृह, अर्थ, शिक्षा, परराष्ट्र, भौतिक पूर्वाधार, सांस्कृतिक तथा पर्यटन लगायत मन्त्रालयका सचिवहरूले आआफ्नो मन्त्रालयको प्रतिवेदन प्रस्तुत गरेको बताइएको छ। केही सचिव र विभागको विवरण मंगलबार प्रस्तुत भएपछि मात्रै प्रधानमन्त्रीले निर्देशनात्मक सम्बोधन गर्ने कार्यसूची तथा तय भएको पेरेस संयोजक शर्माले जानकारी दिएका छन्।